हेलो गाइज, नमस्ते, वेलकम टु माई सुपर हिट टिभी च्यानल्स। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज हामी लेखनाथकै सबैभन्दा ठुलो ताल मेन्स ताल जाँदैछौँ, र हेरेर साथ दिनुहोला। गाइज दामी छ कि एकदम बाख्रा हेर्न आएको गाइज, हेरौँ कस्तो दामी छ। आजको नेचर पनि हामी दामी छ। यो माछा पाल्नु जाने ठाउँ हो यो। यतापट्टि हामी बोटिङ गर्ने ठाउँ हो। यहाँ बोटिङको टिकट काउन्टर छ। बन पनि डेन्जर बढेको है। खै त पानी बढेको बेलामा उसो छोडिदिएको। यो चाहिँ बेङ्गस्तालको टिकट काट्ने काउन्टर हो। यहाँबाट टिकट काटेर हामी बोटिङ गर्न सकिन्छ। हाम्रो 500 स्टार्ट छ होला सायद बोटिङको रेट। अब घाम डुब्नी तर्फमा छ, दामी देखिरहेको छ गाइज। म त पानी पनि छुम्छुम भइसक्यो गाइज, म त पानी छुनु भएको गाइज। पानी पनि छैन गाइज। बेङ्गस्ताल भने बेङ्गस्ताल एकदम लेखनाथकै सबैभन्दा ठुलो ताल पनि हो, र यसलाई पनि धेरै व्यवस्थापन गरिएको छ यो लकडाउनको लकडाउनभित्रमा। अहिले हेरौँ त कस्तो राम्रो फुड ट्र्याकहरू बनाएको छ, ड्यामलाई पनि व्यवस्थापन गरिएको छ अहिले। हामी बेङ्गस्ताललाई चाहिँ बेङ्गस्तालको यो बेङ्गस्तालको होटेलहरू हुन् गाइज, ऊ पारी देखिएका। अब हामी कता गइन्छ? पारी पारी उता यहाँ होटेल रहेको छ गाइज बेङ्गस्तालमा। साइकल स्ट्यान्ड पनि बनाएको रहेछ हेर्नु त गाइज, दामी छ। पहिलाको भन्दा दामी बनाएको रहेछ। माछा देखिएछ खै कहाँ गाइज? हेरौँ है माछा पनि पुरै भागिदियो यहाँ। जाउँ परी अहिले त दामी भएको के फुड ट्र्याक पनि है, खत्रै हो कि। स्विमिङ गर्न पनि आउनुपर्ने कि एक दिन है बिग्रे मिलाएर। हामी यता पारी चाहिँ माछा पालन गरिएको छ, यता पारी चाहिँ प्लस यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। पहिलाको भन्दा धेरै राम्रो भएको रहेछ बेङ्गस्ताल गाइज, दामी छ। एकचोटि फेरि आएर घुम्न आउनुपर्छ गाइज, सब तपाईँहरू आएर एकचोटि घुम्नुहोस्, दामी भइरहेको रहेछ। यहाँ बाख्रा धरी घुम्न छन् गाइज, हेरौँ। यो पनि बाख्रा त्यही सेम कलर छ कि, बाख्रा हेर्ने पनि
पुरा जाली भरेर दामी बनाएर चाहिँ बाँध पनि है दामी जस ड्याम पनि दामी हामी पारी जाँदैछौँ गाइस रातिमा त लाइट बोलेर हरि देखिन्छ होला कि होइन बुढो बुढो सोलर कुन चाहिँ होइन होला त्यो डुवाई त्यस्तै होला हाम्रो लेखनाथको सात ताल मध्येको एक ताल यो पनि हो गाइस बेगनास ताल होइन देश विदेश जहाँ पनि हुनुहुन्छ हेर्नुहोस् आफ्नो ठाउँ गाउँ र उसलाई हेरेर रमाइलो लिनुहोस् आफ्नो ठाउँ गाउँ त जहाँ जता भए पनि मिस हुँदो रहेछ गाइस यहाँ सानो जलकुमेर यहाँ थुपा राखेको छ त्यही भएर यतातिरको जलकुमेर सब निकाले कस्तो क्लिन भयो कि है यो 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 पनि ड्याम है यहाँबाट पानी खुन्छ है ओर भएको हेर्दा होइन सुकेको रहेछ अन्त पुरा पारेको डाँडाहरू पनि यस्तो दामी देखिएको कि होइन शनिबार भयो नि साह्रो भिड शनिबार नभए पनि आज त्यति धेरै भिडहरू नै होइन तँलाई केही भन्नु छ भन्नु छ भने भन भाइ फेरि पछि चार्ज नपाएर रोलक फेरि भाइ ओइ तँलाई केही भन्नु छ नेपालको झन्डा कहाँ छ खोइ नेपालको झन्डा हो त्यो ल है लास्ट हाल्थ्यो मैले कता गयो त तिम्रो थाहा नि मान्छे अरू यस्तो गर्नुपर्छ कि आफ्नोले पहिला पैसा थाहा भयो बल्ल अरूले थाप्छ थाहा हो तिमीहरूले थाप के नि हुन्न यही पैसा थाप नदिने हो नि अरू अरू मान्छे बटुल्नु परेन बिस्तारै अँधेरो हुँदै गयो है बाटोमा मिजु भेटिएको अवस्था बाख्राहरू चल्दै जानु